हामी चाहिँ अब तग्दा जानु आँटेको हजुर। हामी चाहिँ 5 नम्बर पुग्यौँ। हिजो 5 नम्बर पानी पलास भयो। टुरिस्टहरू चाहिँ रङ्गलीको ग्राउन्डै टुरिस्टहरू चाहिँ आएको रहेछ। पानी लाग्यो बादल मलाई अहिलेदेखिको होला यो मन लागेको चाहिँ तर चान्सै लाग्थेन। बल्ल बल्ल आज पाएँ। अब चाहिँ तग्दा जान्छ है साथीहरू। तग्दाको रोड चाहिँ एकदम खराब छ। पढाइसम्म बाटो चाहिँ यस्तो छ। खाल्टाङ खुल्टु पनि स्कुटी गाडीहरू चाहिँ मजाले हिँड्छ। यहाँ पनि टुरिस्टहरू फर्केको गाडी गयो त अन्त। अब चाहिँ हामी तग्दा आइपुग्न आँट्यो। बाटो छ यस्तो। कसले बनाइदिने? अब चाहिँ बनिन्छ होला पछाडि पछाडि। तिनचुलेहरू निस्किन्छ यहाँबाट चाहिँ। हस्पिटल भयो त्यही बाटो हुन्छ हो। यहाँ चाहिँ टुरिस्टहरू जानु हुँदो रहेछ। यतिजना हेरिदिनु हुँदैछ के भयो भनेर हो। तपाईँलाई मैले यसमा बिर्सिदिएको छु 1500 रुपियाँ एकदम जेन्युन राम्रो लगाइदिन्छु। त्यसमा टेम्पर वाला फ्री हो। त्यसको अलिकति उयो पनि हेर्नुहोस् ल। यो चार्जिङ पोइन्ट क्या दुइटै बनाउनु हो। सफ्टवेयर त भइहाल्छ। काम भयो है। सामान चाहिँ भोलि आउनु भयो। अब चाहिँ हामी घरतिर लागेको। यहाँ आइपुगेको छ। यस्तो छ दामी छ यहाँको सिनहरू चाहिँ। यस्तोलाई फगी एकदम फगी लागिरहेछ। यहाँ चाहिँ सर हुनुहुन्छ। लागेको रङ्गिना बसेर चाहिँ नानी नानी किन्नुपर्छ हो। काम छ रङ्गिनमा केटी मिठाई किनिदिनु पर्ने छ नानीलाई। मिठाई लाग्दैन भने चाहिँ मार्छ त्यसले अहिले। वाउ वाउ
यहाँ चाहिँ कुन्जु हेलमेट लाउँदैछ